Armageddon. Damn, so you could have answered.
अहिले हिँडिरहेको बाटो छ, यो साइकल हिँड्नको लागि ब्रेक छ, त्यसमा हिँडिरहेको छ। साथीहरू हुन्छ, हेर्दै गर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कोही यहाँ साइप्रसमा हुन्छ भने साथी गर्नु सक्नुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा, फेसबुक अथवा इमेलमा पनि सक्नुहुन्छ। फेसबुक आइडी चाहिँ दीपक मगर छ, क्यान गो अन फेसबुक एन्ड सर्च। अब चाहिँ धेरै कुरा नगरौँ होला, अब म डाइरेक्ट घर जान्छु अनि बस्छु। सो आजको लागि यति, धन्यवाद।